सत्य समाचार तटस्थ समाचार समाज बदलने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मनसुर गरौँ। 52 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट शनिबार देशभर थप 52 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 1763 जनाको नमुना परीक्षण गर्दा पीसीआर विधिबाट 45 तथा एन्टिजेन विधिबाट 7 जनामा संक्रमणको पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 26 जना संक्रमण मुक्त भएका छन्। यो सँगै देशभरका सक्रिय संक्रमितको संख्या बढेर 667 पुगेको छ। यता 30,876 जनाले कोरोना विरुद्धको खोप पनि लगाएका छन्। नेपालमा कोरोना महामारीमा 12,018 जनाको मृत्यु भएको छ। धनुषा निर्वाचन क्षेत्र नम्बर 4 प्रतिनिधि सभामा 2074 प्रतिस्पर्धी उम्मेदवार फेरि मैदानमा उत्रिएका छन्। सत्ता गठबन्धन काङ्ग्रेसबाट महेन्द्र यादव, नेकपा एमालेबाट रघुवीर महासेठ र जनता समाजवादी पार्टी जसपाबाट महाजन यादवले उम्मेदवारी दिनुभएको छ। त्यस्तै चर्चित हास्य कलाकार कृष्ण महतो पनि स्वतन्त्र उम्मेदवार छन्। सत्ता गठबन्धन प्यानल सहित एकतिर र विपक्षी गठबन्धनमा कुरा नमिलेपछि एमाले र जसपा प्रदेश क्षेत्रसम्मै आफ्नो उम्मेदवारी उठाएको छ। सत्ता गठबन्धनबाट प्रदेश सभा कमा भक्कर जसपा छाडेर आएका शेष नारायण यादव, खमा एकीकृत समाजवादीका शत्रुधन महतो उम्मेदवार छन्। वन उद्योग पर्यटन मन्त्री समेत रहेका शत्रुधन यस क्षेत्रका प्रत्यक्ष निर्वाचित निवर्तमान प्रदेश सांसद हुन्। एमाले प्रदेश कमा काङ्ग्रेसबाट प्रवेश गरेका सन्तोष यादव र खमा मिथिला नगरपालिकाका पूर्व मेयर हरिनारायण महतोलाई उम्मेदवार बनाएको छ। जसपाले प्रदेश कमा पूर्व आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र यादव र खमा चन्देश्वर महतोलाई उम्मेदवार बनाएको छ। ज्ञानेन्द्र कमार प्रत्यक्ष निर्वाचित निवर्तमान प्रदेश सांसद हुन्। प्रतिनिधि सभामा क्षेत्रमा एमालेका उम्मेदवार रघुवीर यस क्षेत्रमा प्रत्यक्ष निर्वाचित संघीय सांसद हुन्। एमाले सचिव समेत रहेका पूर्व उप प्रधानमन्त्री रघुवीरसँग 2074 निर्वाचनमा वर्तमान सत्ता गठबन्धनका काङ्ग्रेस सहमहामन्त्री महेन्द्र यादव र जसपा महाजनसँग कडा चुनावी प्रतिस्पर्धा भएको थियो। महासेठ प्रतिनिधि सभा सदस्यमा 22,532 मत ल्याएर महेन्द्र र महाजनलाई पराजित गर्दै जित हात पारेका थिए। रघुवीरका निकटतम प्रतिद्वन्दी महेन्द्रले 19,991 मत पाएका थिए भने थोरै मात्र कम महाजनले 19,662 मत प्राप्त गरेका थिए। यो चुनावमा पनि यी तिनै उम्मेदवार दोहोरिएपछि कडा चुनावी प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। आगामी कार्तिक 5 गते सत्ता गठबन्धनले जनकपुर धाममा संयुक्त भेला गर्ने भएको छ। गठबन्धनले देशका 7 प्रदेशमा संयुक्त भेला गर्न लागेको हो। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाको बैठकले प्रदेश स्तरीय भेला गर्ने निर्णय गरेको हो। कार्तिक 4 गते पोखरामा हुने संयुक्त भेलाको समन्वय नेकपा एकीकृत समाजवादीले गर्ने, त्यस्तै 4 गते नै बुटवलमा, 5 गते विराटनगर र जनकपुर धाममा र 6 गते सुर्खेतमा हुने भेलाको नेपाली काङ्ग्रेसले समन्वय गर्ने र 6 गते धनगढी र 7 गते काठमाडौँमा हुने प्रदेश स्तरीय संयुक्त भेलाको समन्वय गर्ने जिम्मेवारी भने नेकपा माओवादी केन्द्रले पाएको छ। भेलामा सबै दलका शीर्ष नेताहरूको उपस्थिति रहनेछ। सत्तारूढ गठबन्धनले महोत्तरीमा संयुक्त रूपमा निर्वाचन अभियान सञ्चालन गर्ने भएको छ। गठबन्धनमा आबद्ध 4 दलको शुक्रबार साँझ सदरमुकाम जलेश्वरमा बसेको संयुक्त बैठकले जिल्लाका सबै निर्वाचन क्षेत्रमा संयुक्त रूपमा निर्वाचन अभियान सञ्चालन गर्ने निर्णय गरेको हो। बैठकमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुर, माओवादी केन्द्रका उप महासचिव गिरिराज मणि पोखरेल, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य महेन्द्र कुमार यादव, लोसपाका नेता शरद सिंह भण्डारी सहितका नेताहरूको सहभागिता थियो। सत्ता गठबन्धनबाट महोत्तरी 1 माओवादी केन्द्रका पोखरेल, 2 नम्बर क्षेत्रमा लोसपाका भण्डारी र 3 लोसपा अध्यक्ष ठाकुर र 4 नम्बरमा नेपाली काङ्ग्रेसका यादव संघीय सांसदका उम्मेदवार छन्। महोत्तरीमा प्रदेश सांसदका 8 क्षेत्रमा पनि गठबन्धनले तालमेल गरेर उम्मेदवारी दिएका छन्। 4 दलका जिल्ला अध्यक्षहरूको समेत सहभागितामा भएको बैठकले गठबन्धनका सबै दलको सहभागितामा सङ्घ प्रदेशको चुनाव परिचालन समिति गठन गर्ने निर्णय गरेको छ। बैठकपछि काङ्ग्रेस महोत्तरीका सभापति नागेश्वर यादव, नेकपा माओवादी केन्द्रका जिल्ला संयोजक तुलसी प्रसाद ढुङ्गाना, लोसपाका जिल्ला अध्यक्ष राम बाबु शाह र नेकपा एकीकृत समाजवादीका जिल्ला अध्यक्ष कोशीलाल यादवले संयुक्त विज्ञप्ति जारी गरेर बैठकका निर्णय सार्वजनिक गरेका हुन्। सङ्घ र प्रदेशका क्षेत्रदेखि वाडा र बुथसम्म गठन समिति गठन गरिने जनाइएको छ।
नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले देशमा प्रजातन्त्रको स्थायित्व र सुशासन कायम राख्न आवश्यक रहेको बताउनु भएको छ। नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र ब्यास नगरपालिकाद्वारा आयोजित अन्तर्क्रियामा वरिष्ठ नेता पौडेलले लोकतन्त्रलाई खतरामा पार्ने खेल भइरहेको बताउनुभयो। वरिष्ठ नेता पौडेलले अधुरो काम पूरा गर्न आफ्नो उम्मेदवारी रहेको बताउनुभयो। गाउँमा विकास र रोजगारी सिर्जना गर्नु अहिलेको आवश्यकता हो भन्दै नेता पौडेलले विदेशी नै युवा शक्तिलाई स्वदेशमा बस्न वातावरण बनाउनु पर्ने बताउनुभयो। गठबन्धन सत्ताका लागि नभई देशमा सुशासन कायम गर्न प्रजातन्त्रको स्थायित्व र भ्रष्टाचारलाई निरुत्साहित गर्न भएको उहाँले बताउनुभयो। देशको विकासमा काँचुली फेर्न गठबन्धन गरेर अघि बढिएको उहाँले बताउनुभयो। सो अवसरमा गठबन्धनका उम्मेद्वार नेकपा माओवादी केन्द्रका हरिबहादुर सुमानले दुवै राजनीतिक दलका कार्यकर्ता इमान्दार भए लागेको अवस्थामा जित सुनिश्चित रहेको बताउनुभयो। कार्यक्रममा काङ्ग्रेस केन्द्रीय सदस्य गोविन्द भट्टराई, प्रदेश आन्तरिक मामिला मन्त्री डोबोटे विक र समानुपातिक उम्मेद्वार श्याम कुमार मोरैत लगायतका वक्ताले गठबन्धनका उम्मेद्वारलाई निर्वाचित गराउनु पर्नेमा जोड दिनुभयो। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले संविधानको रक्षा र प्रतिगमनलाई रोक्न गठबन्धन बनेकोले देशको आवश्यकता अनुसार गठबन्धन कायम रहने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै महतले गठबन्धन अहिले पनि आवश्यकता रहेकोले चुनावपछि पनि निरन्तर अघि बढ्ने बताउनुभयो। संविधानलाई संस्थागत रूपमा कार्यान्वयन गर्न गठबन्धन प्रतिबद्ध रहेको उहाँको भनाइ छ। महतले स्वार्थ केन्द्रित भएर जसपा गठबन्धनबाट बाहिरिएको बताउनुभयो। देशको विकास र स्थायित्वका लागि गठबन्धनको सरकारले मुलुकलाई आगामी दिनमा अघि बढाउने उहाँको भनाइ छ। संविधानको रक्षाको लागि यो गठबन्धन निर्माण भएको र त्यसै हुनाले यही गठबन्धनको स्पिरिटमा हामीले कोभिडको व्यवस्थापन गर्यौँ, अन्तर्राष्ट्रिय सम्बन्धलाई सन्तुलित गर्यौँ र देशको जुन आवश्यकता छ, जनजीविकाको जुन सवाल छ, जनताको तीर मर्का छ, जुन बिना डरभर आफ्नो विचार राख्ने स्वतन्त्रता छ, त्यसलाई सुनिश्चित गर्नको लागि यो सरकारले काम गर्यो र स्थानीय तहको निर्वाचनमा पनि एउटा समझदारी तालमेलका आधारमा धेरै ठाउँमा हामी गयौँ, जहाँ लड्यौँ त्यहाँ पनि एउटा फ्रेन्डली प्रतिस्पर्धा गर्यौँ र सफलतापूर्वक भएरै वातावरणमा त्यो निर्वाचन सम्पन्न भयो। यदि ओलीजीकै नेतृत्व रहिरहेको भए त्यो अवस्था हुने थिएन र अहिले फेरि यही सरकारले आम निर्वाचन मङ्सिर 4 गते गर्नको लागि उन्मुख छ। अझै यो संविधानलाई संस्थागत रूपमा मन वचन र कर्मले कार्यान्वयन गर्नु छ, त्यसका लागि यो गठबन्धन बनेको त्यसमा समाप्त गर्नु छ। त्यसका लागि समृद्धि आवश्यक छ, समृद्धिका लागि लगानी आवश्यक छ, लगानीको लागि लगानी मैत्री वातावरण आवश्यक छ, सुशासन आवश्यक छ, स्थायित्व आवश्यक छ। त्यसका लागि यो गठबन्धनको बाटोमा हामी गएछौँ, यसले लय पनि पक्रिया छ। 1 वर्षमा यति धेरै सहमति समझदारी गरेर हामी अगाडि बढेका छौँ। नेपालको आवश्यकता र स्वार्थमा आधारित हाम्रो परराष्ट्र सम्बन्ध हरेक देशले त्यही गर्छ, आफ्नो स्वार्थलाई आफ्नो आवश्यकतालाई प्राथमिकतामा राख्छ। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराले नेपालको सङ्घीय व्यवस्था गलत दिशातिर गइरहेको बताउनुभयो। उपाध्यक्ष महराले संसदीय व्यवस्था जनताको समृद्ध गर्ने, जनताको सम्पन्नतालाई पूरा गर्ने दिशातिर जानुपर्नेमा अन्त कतै गइरहेको हो कि भन्दै प्रश्न गर्नुभयो। यो संविधानको रक्षा गर्नु जरुरी छ, यो व्यवस्थाको रक्षा गर्नु जरुरी छ भन्ने ठानेरै हामी व्यवस्था बदल्नको निम्ति जे मेन विगतमा गरियो त्यसको निमित्त अहिले हामीले रक्षा गर्न आवश्यक छ भन्ने ठानेरै यो गठबन्धन जन्मिएको हो। यो गठबन्धन अहिले पनि आवश्यक छ, आज पनि आवश्यक छ। आज यस कारण आवश्यक छ किनभने प्रतिगमनकारी शक्तिहरू फेरि पलाइज भन्न कोसिस गरिरहेका छन्, फेरि उनीहरूले आफ्नो फना उठाउने कोसिस गरिरहेका छन्। त्यस कारणले यो चुनावको मैदान केवल चुनाव मात्र होइन, सामान्य चुनाव होइन। हामीले आफ्नो दलहरू एकअर्का लडेको भए पनि हुन्थ्यो,
त्यस्तो थान्न हामीले थाल्यौँ। देशमा अहिले प्रतिगमनलाई रोक्न छ, व्यवस्थाको रक्षा गर्नु छ, प्राप्तको रक्षा गर्नु छ, त्यो पहिलो हो। दोस्रो यति मात्रै पुग्दैन, जनताको स्थितिलाई बदल्नको निमित्त अवस्था फेर्नुपर्छ। हामीले राजनीतिक परिवर्तन गरे पनि अवस्था फेरिएको छैन, हाम्रो गरिबी उस्तै छ, हाम्रो बेरोजगारी उस्तै छ, हामीले स्रोत साधन नेपाल स्रोत साधन धेरै सम्पन्न छ, तर पनि हामीले त्यो सम्पन्नलाई प्रयोग गर्न सकेका छैन। उहाँले नेपाल आर्थिक रूपमा बिस्तारै कमजोर बनिरहेको पनि दावी गर्नुभयो। उहाँले नेपालको व्यवस्थाप्रति समेत नकारात्मकता आउन थालेको उल्लेख गर्दै देशको व्यवस्था नकारात्मकतिर जानुमा तत्कालीन नेकपा एमालेको सरकार केपी ओली उलको नेतृत्वको दोष रहेको आरोप लगाउनुभयो। नेकपा एमालेका थाई कमिटी सदस्य राजन भट्टराईले एमाले गरेको कामहरूलाई अरू दलले आफूले गरेको भनेर प्रचार गरिरहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा काठमाडौँ क्षेत्र नम्बर 4 को निर्वाचन परिचालन कमिटी घोषणा कार्यक्रममा भट्टराईले झुटको खेती गरेर मत बटुल्ने काम नगर्न सुझाव पनि दिनुभयो। काठमाडौँको कमल पोखरी बनाउन रोक्न सक्रिय हुनेहरूले नै एमाले बनाएको कमल पोखरीलाई देखाएर मत बटुल्ने प्रयास गरिरहेको उहाँको भनाइ छ। उहाँले काठमाडौँ 4 एमाले बाहेक अरू कसैले विकास गर्न नसकेको दावी समेत गर्नुभयो। कमल पोखरीका बारेमा मैले बनाएको भनेर साथीहरू दावी गरिरहनु भएको छ, कृपया उहाँहरूले त्यो दावी गरिरहँदा के सम्झिनुपर्छ भने यो कमल पोखरी नबनाउनुहोस् भनेर मेयरलाई तत्कालीन संसदले लेखेको चिठी हामीसँग सुरक्षित छ, कमल पोखरी बनाउनु हुँदैन भनेर लेखेको चिठी हामीसँग सुरक्षित छ। त्यसो हुँदा झुटका कुराहरू बेइमानी कुराहरू गरेर जनतालाई अल्म ल्याएर हिजो राणाकालमा राजनीति चल्थ्यो होला, कङ्ग्रेसको 15 सालको राजनीति चल्थ्यो होला, अर्थात् 47-48 सालसम्म पनि हामीलाई 60 वर्ष पुगेपछि मार्ने मान्छे भनेर तपाईँहरूले केही भोट लिएकै हो। तर आज त्यही किसिमको सफेद झुट गरे बोलेर सफेद बेइमानी कुराहरू बोलेर जनताको मत जित्छु, जनताको मतबाट म निर्वाचित हुन्छु भनेर यो लोकतान्त्रिक व्यवस्था त्यसभित्र पनि यो काठमाडौँभित्रको पनि हिजो मदन भण्डारीलाई विजयी गराउने यो निर्वाचन क्षेत्र यहाँबाट तपाईँहरू पर निर्वाचित हुन सक्नुहुन्न, त्यसो भएको हुनाले यस किसिमका झुटका विवरणहरू पेस नगर्नु होला, हामीले फेरि हाम्रा फाइलहरू पल्टाउनु पर्नेछ। टिकाको मेयरको अगुवाईमा हाम्रो आदरणीय उद्योग कमरको अगुवाईमा हाम्रो पहलमा हामीले बजेट व्यवस्थापन गरेर जग्गाको समेत व्यवस्थापन गरेर नगर अस्पताल अहिले भव्य रूपमा खडा भएको छ। यसका बारेमा साथीहरू भ्रम छर्न लागिरहनु भएको छ, तपाईँ साथीहरूको जिम्मेवारी हो त्यो भ्रमलाई चिर्ने। त्यति मात्रै होइन, करिडोरको बारेमा धोबी खोला करिडोरको बारेमा पनि अहिले भिडियो म्यासेजहरू आइरहेका छन्, हामीलाई अचम्म लागेको छ। त्यो करिडोरको अवस्था 74 को निर्वाचन अगाडिसम्म कपन जान पर्यो भने मलाई कुन जुत्ता लाएर जाने होला, किनभने त्यो जुत्ता त त्यहाँबाट फर्केर आएपछि फेरि मैले लाउन नमिल्ने हुन्छ, त्यो बाटो त त्यति खराब। कुन कोणबाट हामी कपनभित्र छिर्दाखेरि, कुन गौँडाबाट हामी कपनभित्र छिर्दाखेरि सुरक्षित फर्किन सक्छौँ भन्ने अवस्थामा रहेको कपनको सुकुम्बासी बस्तीका कारण त्यो बाटो अगाडि जाने स्थिति नभएका कुराको त्यो सुकुम्बासीको पुनर्व्यवस्थापन वडा नम्बर 2 चपलीमा गरेर गरेका कामहरू नगरपालिकाको नेतृत्वमा हामी केन्द्रीय रूपमा हामीले फेसिलिटेट गरेर गरेका कामहरू उहाँहरू अहिले त्यसमा पनि। उहाँले जनसहभागितालाई बढाएर अपुरा कामलाई पुरा गर्ने बताउनुभयो। प्रतिनिधि र प्रदेश सभाबाट राष्ट्रिय रूपमा जनतामाझ पुगेर मुलुकको विकास गर्नुपर्ने उहाँको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले यसपटकको निर्वाचनपछि पनि पुरानै दल हावी भए मुलुक अप्ठ्यारोमा जाने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा मिश्रले यसअघि काङ्ग्रेस एमाले माओवादी भन्ने दलहरू पटक पटक सरकारमा जाँदा पनि जनताको लागि कुनै काम गर्न नसकेको भन्दै अब पनि तिनै दलहरू सरकारमा पुगे मुलुक अप्ठ्यारो अवस्थामा पुग्ने बताउनुभयो। मुलुकलाई निकास दिन अब वैकल्पिक शक्तिको आवश्यकता रहेको उहाँको भनाइ छ। मिश्रले यसअघि आफू करिब 800 मतले पराजित भएको भन्दै अब पनि राप्रपालाई मत नदिए विकृत तापका संसदमा छिर्ने र
नागरिकको जीवनयापनमा कुनै परिवर्तन नआउने जिकिर गर्नुभयो। त्यस्तै मिश्रले दलहरूको राजनीति स्वार्थका लागि नै मुलुकमा संघीयता लाद्न खोजिएको भन्दै अब संघीयता खारिज गर्दै स्थानीय तहको सुदृढीकरण गर्नुपर्ने धारणा राख्नुभयो। आर्थिक पाटोका साथै नेपालको भू राजनीतिक धरातलको आधारमा पनि संघीयता आवश्यक नभएको उहाँले बताउनुभयो। स्थानीय तहलाई हामी पुनर्संरचना गरौँ, सुदृढ गरौँ र केन्द्रलाई सशक्त बनाऊ, बीचको यो जुन लेयर छ यसलाई भङ्ग गरिदिउँ, सङ्घीयता खारेज गरिदिँदाखेरि सङ्घीय बजेटको 10% बजेट बचत हुन्छ र 10% भनेको सानो रकम होइन। अहिले नेपालको शिक्षामा जम्मा 10% बचत 10% रकम खर्च हुन्छ, नेपालको स्वास्थ्यमा जम्मा 5-7% रकम खर्च हुन्छ। तपाईँले 10% रकम जोगाउने बित्तिकै नेपालमा मैले भन्ने गरेको जस्तो देशभरि 500 बुढालीकण्ठ शैलीको स्कुल तपाईँले स्थापना गर्न सक्नुहुन्छ देशभरि। अनि जब सार्वजनिक शिक्षाको गुणस्तर उठ्छ त्यसपछि तपाईँले खाना खानु अगाडि हात धुनुपर्छ, दिशामुक्त क्षेत्र घोषणा गरौँ भनेर सिकाउनु पर्छ, त्यसपछि एसएलसी पास गरेको अथवा आइए बिए एमए पास गरेको विद्यार्थीलाई जागिर कसरी खोजौँ भनेर बल गर्नुपर्छ, पर्दैन नि। 30-32 भयो अमेरिकामा, त्यस्तै 15-20 50 भयो, अरू देशमा पनि त्यसै गरी वृद्धि भएका छन्। भनेपछि तपाईँले कसरी सम्हाल्नुहुन्छ? जे मन लाग्यो त्यही गरिदिने, आफ्नो राजनीतिक स्वार्थ पुरा हुन्छ भनेर जे मन लाग्यो त्यही गरिदिने। गएको चुनावमा म 410 भोटले मात्रै हारेको हुँ, 819 भनेको 410 भोट बढी आएको भए जितिन्थ्यो, कतिपय माओवादी होला। म आज भोलि के भन्दैछु भने अबको चोटिको चुनावमा हलोमा मतदान गर्नु राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा हाम्रो हितमा मात्रै छैन, तपाईँको पार्टीको हितमा पनि छ, किनभने त्यसले त्यो विकृत तप्का जोत्छ जसले तपाईँहरूको पार्टीलाई कब्जा गरेर राखेको छ र तपाईँहरूको नेतृत्वलाई माथि आउनै दिएको छैन। त्यो तप्कालाई तपाईँले एक झड्का हान्नु भएन भने हेरिराख्नुहोस्, तपाईँहरूको पार्टी नि सुध्रिँदैन, तपाईँहरूको पार्टी नसुध्रिएसम्म यो देश पनि सुध्रिँदैन। मिश्रले मुलुकलाई अघि बढाउन विकासका साथै रोजगारीको सृजना गर्ने वातावरण निर्माण हुनुपर्नेमा जिकिर गर्नुभयो। अब आर्थिक समाचार। दसैँ सकिएर तिहार छठ लगायतका पर्व नजिकिँदैछन्। मुख्य पर्यटक मौसम पनि चलिरहेको छ। यो माहौललाई थप रौनक बनाउन मौसम खुलेसँगै राजधानी काठमाडौँ उपत्यका वरिपरि देख्ने मनमोहक दृश्यले थप उत्साहमय बनाएको छ। करिब 2 लगातार वर्षा रोकिएर मौसम खुलेपछि उपत्यकाका डाँडा र उत्तरी क्षेत्रमा देख्ने हिम श्रृङ्खला शरद ऋतुको मौसमलाई थप मनमोहक तुल्याइदिएको छ। मौसम खुलेसँगै उपत्यका आसपासका र प्रमुख गन्तव्य आन्तरिक तथा विदेशी पर्यटकको चहल पहल बढेको होटलसँग नेपाल हानका प्रथम उपाध्यक्ष विनय शाहले बताउनुभयो। उहाँले यो मौसममा आन्तरिक पर्यटन एकदम राम्रो र चाडपाडसँग बिदा मनाउने उल्लेख्य सङ्ख्यामा गन्तव्य निस्किएको बताउनुभयो। अहिले मौसमले पनि साथ दिएकोले पर्यटनमा सकारात्मक उत्साह थपिएको बताउनुभयो। पछिल्ला दिनमा काठमाडौँ लगायत देशभर मौसम सफा रही आकाश खुलेको छ। पारिलो घाम लागेकोले उपत्यका आसपासका गन्तव्य पनि पर्यटकको भिडभाड बढेको छ। प्री बुकिङ पनि राम्रो रहेको छ। होटल क्षेत्रमा आन्तरिक र विदेशी पर्यटक बाक लिएका छन्। 3 यता उपत्यकाको मौसम खुलेकोले धुलीखेल, नगरकोट, चन्द्रगिरी हिल्स, जयरसिंह पौवा, सुन्दरी जल, शिवपुरी, चोभार लगायतका गन्तव्यमा पर्यटकीय चहलपहल बढेको व्यवसायीले बताएका छन्। उपत्यका पवित्र तीर्थस्थल, धार्मिक तथा पुरातात्विक क्षेत्रमा घुम्ने पनि भिडभाड देखिन्छ। पशुपति क्षेत्र, स्वयम्भू, चाङ्गु नारायण, दक्षिणकाली लगायत धार्मिक स्थलमा तीर्थालु भक्तजनको घुइँचो लागेको छ। त्यस्तै प्रमुख पर्यटकीय क्षेत्र ठमेल, दरबार मार्ग, बसन्तपुर, पाटन, भक्तपुर दरबार क्षेत्रमा स्वदेशी तथा विदेशी पर्यटक बढेका छन्। यस्तो सिजन पदयात्रा र पर्वतारोहणका लागि पनि उपयुक्त मौसम हो। यतिखेर उल्लेख्य सङ्ख्यामा पर्यटक गन्तव्यतिर निस्केका छन्। मौसमले साथ दिएकोले पर्वतारोहण तथा पदयात्रा सहज भएको पर्यटन विभागले जनाएको छ। विभागका महानिर्देशक होमप्रसाद लुइटेलले मौसमले साथ दिएकोले आरोहण सामान्य रूपमा चलिरहेको जानकारी दिनुभयो। मनासुलु आरोहण लगभग सकिएको छ। अन्य हिमाल तथा चुली आरोहणमा अझ आरोही धमाधम अनुमति लिइरहेका छन्। विभागका विवरण हाल नेपाल सहित 69 देशका 110 आरोही समूहका 931 आरोहीले
आरोहण अनुमति लिएका छन्। यी मध्ये सबैभन्दा बढी मनासलु आरोहणका लागि 38 आरोही समूहका 404 आरोहीले आरोहण अनुमति लिएका छन्। सफा मौसम भएकोले नीलो आकाश र हरियो डाँडा काँडाले जो कोहीलाई आकर्षित गर्छ, त्यसमा पनि चाँदीको घेरा झै टल्किने हिम श्रृङ्खलालाई मनमोहक दृश्यले पर्यटकीय मौसममा थप रौनकता थपेको छ। अहिले उपत्यकाका जुनसुकै स्थानमा सहजै उत्तरी भेगमा विभिन्न हिमालका मनोरम दृश्य अवलोकन गर्न पाइन्छ। तिहारको मौसम पनि सुरु हुन लागेकोले हरियो डाँडा उपत्यकाका विभिन्न स्थानमा फुलका फुलको मनमोहक दृश्य पनि कम आकर्षण छैन। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको दक्षिण पश्चिम बलुचिस्तान प्रान्तको मस्तुग जिल्लाका शुक्रबार साँझ एउटा गाडीमा बम विस्फोट हुँदा कम्तीमा 3 जनाको मृत्यु हुनुको साथै अन्य 4 जना घाइते भएको स्थानीय अधिकारीले बताएका छन्। मुस्तुङ जिल्लाको डेपुटी कमिश्नर मुलातान मुकबुक्तीले जिल्लाको काबु क्षेत्रमा स्थानीय आदिवासी नेताको गाडीमा सडक किनारमा बम विस्फोट भएको सञ्चार माध्यमलाई बताएका छन्। अघिल्लो दिन अज्ञात बन्दुकधारीले गोली हानेर मारिएका व्यक्तिको शव सार्ने क्रममा गाडीमा आक्रमण भएको थियो। सुरक्षा बल र उद्धार टोली घटनास्थलमा पुगेर शव घाइतेहरूलाई अस्पताल ल्याएका थिए। उक्त बम सडकको छेउमा राखिएको र रिमोट कन्ट्रोल यन्त्रबाट विस्फोट गराइएको अधिकारीले बताएका छन्। अहिलेसम्म कुनै समूह वा व्यक्तिले आक्रमणको जिम्मा लिएको छैन। रुसी राष्ट्रपति व्लादिमिर पुतिनले युक्रेन विरुद्ध तत्कालका लागि थप ठूलो आक्रमणको योजना नरहेको बताउनु भएको छ। कजाकिस्तान पूर्व सोभियत राष्ट्रहरूको शिखर सम्मेलनपछि पत्रकारसँग उहाँले रुसको उद्देश्य पश्चिमा समर्थित देशलाई नष्ट गर्नु नभएको भन्दै अहिले ठूलो आक्रमणको आवश्यकता नभएको बताउनु भएको समाचार संस्था एपीएफले जनाएको छ। रुसले युक्रेनको राजधानी कियव लगायत विभिन्न शहरमा ठूलो संख्यामा क्षेप्रास्त आक्रमण गरेको केही दिनपछि पुटिनले यस्तो बताउनु भएको हो। गएको फेब्रुअरी 24 युक्रेनमा सेना पठाएको पुटिनले मित्र राष्ट्रबाट समेत आलोचनाको सामना गर्नु परेको छ। तर युक्रेनमा सरकार ढल्न असफल प्रयास र क्षतिका बावजुद रुसले सबै कुरा ठिक गरिरहेको उहाँले बताउनु भयो। उहाँले युक्रेनमा सैन्य कारवाहीका लागि 3 लाख जनशक्ति परिचालन गर्ने लक्ष्य रहेकोमा 2,22,000 जनशक्ति परिचालन गरिएको बताउँदै झन्डै 2 हप्ताभित्र सबै परिचालनका काम सम्पन्न हुने बताउनुभयो। टर्कीको एउटा कोइला खानीमा भएको विस्फोटमा ज्यान गुमाउनेको संख्या 28 पुगेको छ। 70 भन्दा धेरै हराइरहेका छन्। 11 उद्धार गरी उपचार भइरहेको बीबीसीले जनाएको छ। विस्फोटको समयमा खानीमा झन्डै 110 मानिस काम गरिरहेका थिए। उनीहरूमध्ये 49 मानिसहरू खानीभित्र 300 मिटरको गहराइमा थिए। उद्धारकर्ताहरूले थप मानिसहरूलाई जीवितै उद्धार गर्न सकिने आसमा चट्टान फोरेर खानीभित्र जाने प्रयास गरिरहेका छन्। ब्ल्याक सीको तटीय क्षेत्रमा पर्ने आमसारामा रहेको खानीबाट उद्धारकर्मीले विस्फोटका कारण पुरै कालोले ढाकिएकोले मानिसलाई खानीबाट निकाल्दै गरेको भिडियोहरू सार्वजनिक भएका छन्। विस्फोटका कारण अझसम्म थाहा हुन सकेको छैन। अधिकारीहरूले यसबारे अनुसन्धान सुरु गरेको बताएका छन्। टर्कीका ऊर्जा मन्त्रीले घटनाको प्रारम्भिक सङ्केतहरूबाट कोइला खानीमा निस्किने प्राकृतिक मेथन ग्यासका कारण विस्फोट भएको हुनसक्ने देखिएको बताउनु भएको बीबीसीले जनाएको छ। खानीबाट भागेर बाहिर निस्किन सफल एकजना कामदारले भित्र धुवाँ र धुलो फैलिएकोले के कारणले यस्तो भएको भन्ने थाहा नभएको बताएका छन्। सन् 2014 टर्कीको दक्षिण सहर सोमामा भएको कोइला खानी विस्फोटमा 301 ज्यान गएको थियो। अब खेलकुद समाचार। पोखरामा जारी नवौं राष्ट्रिय खेलकुद अन्तर्गत एथलेटिक्स महिला 100 मिटर दौडमा त्रिभुवन आर्मी क्लबकी सरस्वती चौधरीले राष्ट्रिय कीर्तिमान कायम गर्नु भएको छ। कीर्तिमान सहितको उनले स्वर्ण पदक जित्नु भएको छ। ओलम्पिक खेलमा समेत सहभागी भएको चौधरीले शनिबार बिहान भएको हिट चरणमा लुम्बिनी प्रदेशकी निशा चौधरीले बनाएको कीर्तिमान तोड्दै स्वर्ण जिते। सरस्वतीले 12.13 सेकेन्डमा दौड पुरा गरेर राष्ट्रिय कीर्तिमान बनाएकी हुन्। 2 सेकेन्डको अन्तरमा उनले कीर्तिमान कायम गरेका हुन्। हिट चरणमा लुम्बिनीकी निशा चौधरीले 12.15 सेकेन्डको कीर्तिमान बनाएकी थिइन्। तर फाइनलमा भने निशाले निर्धारित दूरी पुरा गर्न 12.22 सेकेन्डको समय लगाइन्। आफ्नै कीर्तिमान राख्न
आफ्नै कीर्तिमान कायम राख्न नसकेकी निशाले रजत पदक जितिन्। आमेकी रमिता थारूले 22:39 समयमा निर्धारित दूरी पार गरेर कास्त जितिन्। सरस्वतीले 8 राष्ट्रिय खेलकुदमा 12:19 निर्धारित दूरी पार गरेर स्वर्ण जितेकी थिइन्। नेपाली सेनाका नासिर याह हुसेनले नवराष्ट्रिय खेलकुद अन्तर्गत 22 राष्ट्रिय पौडी च्याम्पियनसिपमा आफ्नो नाममा रहेको कीर्तिमानमा सुधार गर्दै स्वर्ण पदक जितेका छन्। नासिरले 1500 मिटर फ्री स्टाइलमा काठमाडौँमा सम्पन्न 13 दक्षिण एसियाली खेलकुदमा काम गरेको 17:49 समयमा सुधार गर्दै 16:50.21 नयाँ राष्ट्रिय रेकर्ड कायम गरेका हुन्। साथै उनले नवराष्ट्रिय खेलकुदमा पौडीतर्फ पहिलो स्वर्ण पदक पनि जितेका छन्। दोस्रो स्थानमा रहेको एनआरएनएका आशिष सापकोटाले पनि नासिरले दक्षिण एसियाली खेलकुदमा स्थापित गरेको रेकर्डलाई उछिनेका थिए। सापकोटाले 16:57.95 को समयमा दूरी पार गरेका थिए। उनले रजत पदक प्राप्त गरे। तेस्रो स्थानमा पुलिसका सुनिल कुमार थापा मगर रहे। उनले काँस पदक प्राप्त गरे। पोखराको बिरौटा स्थित तेल एकेडमीको पौडी पोखरीमा भएको प्रतियोगितामा सेनाकी दुबाना लामाले आफ्नो नाममा नयाँ राष्ट्रिय कीर्तिमान बनाउन सफल भएकी छिन्। उनले 200 मिटर व्यक्तिगत मिन्डेल तर्फ गौरीका सिंहले नेपालगञ्ज सम्पन्न 8 राष्ट्रिय खेलकुदमा काम गरेको 2:32 समयलाई पछाडि पार्दै 2:31.46 नयाँ समयको कीर्तिमान कायम गरे। यो उनले हिट चरणमा काम गरेको समय हो। नवराष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत पुरुष भलिबल विभागीय टोली नेपाल पुलिस क्लब अपराजित रहँदै समूह विजेता बन्दै क्वार्टर फाइनलमा प्रवेश गरेको छ। शनिबार पोखरा रङ्गशाला स्थित कोर्टमा भएको खेल पुलिसले 3-0 पोसोको सेटमा जितेको हो। पहिलो सेटमा 25-12 र आफ्नो पक्षमा पारेको पुलिसले दोस्रो सेट 25-8 जितेको थियो। तेस्रो सेट 25-21 जित हात पारेर पुलिसले अन्तिम 8 आफ्नो स्थान पक्का गरेको हो। यस समूहबाट क्वार्टर फाइनलमा पुग्न अर्को टोलीले टुङ्गो भने आइतबार हुने लुम्बिनी प्रदेश र कर्णाली प्रदेशको खेलपछि लाग्नेछ। त्यस्तै पुरुष भलिबलमा विभागीय टोली नेपाल एपिएफ विजय सुरुवात गरेको छ। एनआरएनए स्पोर्ट्स एकाडेमीको भलिबल टिमलाई शनिबार पोखरा रङ्गशाला स्थित कोर्टमा भएको खेलमा एपिएफले 3-0 सोझो सेटमा पराजित गरेको हो। पहिलो सेट 25-19 आफ्नो पक्षमा पारेको एपिएफले दोस्रो सेट 25-15 जितेको थियो। तेस्रो सेट 25-31 जित हात पारेर एपिएफले सहज जित हात पारेको हो। सहभागी 11 टिमलाई 4 समूहमा विभाजन गरिएको छ। प्रतियोगितामा समूहका शीर्ष 2 टिम क्वार्टर फाइनलमा पुग्नेछन्। पुरुष भलिबलका फाइनल कार्तिक 3 हुनेछ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले महिला U19 क्रिकेट स्कलरसिप कार्यक्रम नेपालमा गर्ने भएको छ। अक्टोबर 23 19 काठमाडौँ र पोखरामा उक्त कार्यक्रम गर्ने आइसिसीले जनाएको छ। जसअनुसार इङ्ल्यान्डको एमसिसीले नेपालको भ्रमण गर्नेछ र नेपाल प्रेसिडेन्ट र 11 र नेपाल इमेजिङ टिमसँग 3 T20 खेल्नेछन्। त्यस्तै यो कार्यक्रम अन्तर्गत नै नेपालका कृतिका मीरा सिनी आसमा पुलामी मगर र सृष्टि जैसी सहित कतार भुटान युए मलेसिया 13 खेलाडीले पाकिस्तान प्रशिक्षकसँग स्कल डेभलपमेन्ट सम्बन्धी तालिम पाउनेछन्। गत जुनमा मलेसियामा भएको U19 महिला विश्वकप छनौटमा गरेको प्रदर्शनका आधारमा यी खेलाडी छनौट भएको आइसिसीले जनाएको छ। त्यस्तै उनीहरू ब्याटिङ बलिङ र फिल्डिङका साथै फिटनेस सम्बन्धित क्षेत्रका विज्ञबाट तालिम पनि पाउनेछन्। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।